मानव बस्तीभन्दा अलिकति बाहिर तर शान्त प्राकृतिक हिसाबले शैक्षिक वातावरण राम्रो भएको ठाउँमा अवस्थित छ अब त्यसलाई जोड्ने सेतु के हो त भन्दाखेरि चाहिँ बसको व्यवस्थापन गर्न सक्यो भने हामीले सङ्ख्या बढाउन सक्छौँ भन्ने हामी सबैको छलफल बुझाइ भयो सम्भवतः सूर्यविनायक नगरपालिकाको इतिहासमै भनौँ ता स्थानीय तहबाट सहयोग गरेर प्राइभेट सेक्टरको बस हायर गरेर सामुदायिक विद्यालयमा बस राखेको हामी नै होला एक दुइटा स्कुलमा चाहिँ आफ्नै बस छ होला खालि जबसँग स्थानीय व्यक्तिहरू स्थानीय व्यक्तित्वहरू चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ आकर्षित र कन्फिडेन्ट हुनुहुन्न तबसँग चाहिँ सामुदायिक विद्यालयको सुधार गर्नलाई चाहिँ गाह्रो छ केदारनाथको शिरको रूपमा अगाडि बढेको केदारनाथको शिर डोलेश्वर महादेव भगवान् पनि हाम्रैवटामा विराजमान हुनुहुन्छ आशापुरी महादेव जसको चाहिँ पहिल्यैदेखि धेरै परापूर्वकालदेखि एउटा आस्थाको धरोहरको रूपमा अगाडि बढेको छ त्यो मन्दिर पनि हाम्रो ठाउँमा हुनुहुन्छ समग्र विनायक नगरपालिका र तपाईँको ओडा अध्यक्ष पनि हुनुहुन्छ यो ओडाका विभिन्न समस्याहरू हेर्दाखेरि र अहिले जुन आर्थिक रूपमा जुन चेपुवामा पर्नु भएको छ तपाईँहरू त्यसको समाधान चाहिँ के के छ अब यो आर्थिक विकास समिति नाम हेर्दाखेरि चाहिँ तपाईँले नगरपालिकाले कमाउने समिति जस्तो देखिन्छ तर समग्रता यसको काम चाहिँ तपाईँको खर्च गर्ने आर्थिक विकास समिति हो कि जस्तो यसको अन्तर्गत चाहिँ कृषि पर्छ सहकारी पर्छ होइन सहकारी त्यस पछाडि पर्यटन पर्छ पशु पक्षी पर्छ यसको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ खर्च गराउने भन्दा पनि जनताहरूसँग जोड र केही सहयोग गरेर चाहिँ समग्र आर्थिक विकास गर्ने जनताहरूको चाहिँ जस्तो सहकारी मार् मार्फत हुन्छ कि कृषि मार्फत हुन्छ कि पशुवंशी मार्फत हुन्छ कि होइन त्यसरी चाहिँ अगाडि बढ्ने यो समिति स्वा, हो नमस्कार आदरणीय दर्शकहरू कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ म विनोद विश्वकर्मा देशका सात सय त्रिपन्न पालिका त्यसमध्ये पनि विभिन्न ठाउँमा विभिन्न राजनीतिक दलको नेतृत्व र त्यो नेतृत्वले गरेको विकास देशका विभिन्न ओडाहरूमा के कसरी विकास भइरहेको छ नगरपालिकाको आर्थिक स्तर कसरी वृद्धि भइरहेको छ र जनप्रतिनिधिहरूले जनअपेक्षाअनुसार काम गरेका छन् कि छैनन् खबरदारी गर्दै र खबरदारी जनताले पनि गरिरहेका छन् आ आफ्नो स्थानबाट आ आफ्नो ठाउँबाट अझ जनप्रतिनिधिले झन्डै झन्डै अब दुई वर्ष बित्न थालिसकेको छ यो दुई वर्षभित्र के के गरेका छन् त्यहाँका स्थानीय जनताको आर्थिक स्रोत वृद्धि र विकास निर्माण लगायतका विभिन्न कार्यहरू कसरी सम्पन्न गरिरहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ आज हाम्रो पाहुनाको रूपमा सूर्यविनायक नगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष तथा सूर्यविनायक नगरपालिका आर्थिक विकास समितिका संयोजक पुष्पराज बस्नेत हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर हार्दिन नमस्कार हजुर के छ कस्तो छ अहिले ओडाको विकास लगायत विकास निर्माण तपाईँहरूको झन्डै झन्डै दुई वर्ष बित्न थालिसकेको छ के कस्ता कार्यहरू गर्नुभयो यो अवधिमा सर्वप्रथम त यस कार्यक्रममा मलाई निम्ताएर चाहिँ ओडाको समग्र कुरा र मेरो व्यक्तिगत राजनीतिक कुरा राख्ने अवसर दिनुभएकोमा कैलाश खबरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र जति पनि हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ दर्शक श्रोताबिन्दहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र सर्वप्रथम त हामीले दुई हजार उनासी सालमा जुन एउटा स्थानीय तहको चुनाव मार्फत हामी चयन भएर अगाडि बढ्यौँ त्यो उनासी सालको आर्थिक वर्षमा अन्तिम अन्तिम भइराख्दाखेरि त्यो छुट्टा विनियोजित भएका बजेटका पनि कामहरू जति पनि छन् त्यसलाई चाहिँ पूर्णता दिने कामतिर लाग्यौँ र त्यस पछाडि हाम्रो नयाँ आर्थिक वर्ष लागिसके पछाडिको कुरामा नगर सरवा मार्फत बजेट विनियोजित गरेर उनासी सालमा त्यो हिसाबको विकासका गतिविधि र कार्यपालिकाबाट पनि केही रकम विनियोजित गर्दै त्यही हिसाबको विकासको गतिविधि र त्योभन्दा अगाडिका आर्थिक वर्षमा जति पनि बहुवर्षीय र क्रमागत योजनाहरू थियो त्यसमा पनि हामी लाग्यौँ विकास बजेटको कुराहरूमा विकासको uh, बजेट सँगसँगै सूर्यविनायक नगरपालिका वडा नम्बर आठ चाहिँ आफ्नै एउटा uh, ठुलो भूगोल भएको वडा र धार्मिक सांस्कृतिक uh, र पर्यटकीय दृष्टिकोणले प्राकृतिक दृष्टिकोणले पनि एउटा uh, अथा सम्भावना बोकेको वडा भइरहँदाखेरि हाम्रो हरेक वर्षको साउन महिना चाहिँ श्री केदारनाथको शिव डोलेश्वर महादेव मन्दिर र आशापुरेश्वर डोलेश्वर महादेवमा आउने भक्तजनहरूलाई सुविधा पुर्याउनको लागि त्यो बाटोमा सजीकरण गर्ने र दर्शनार्थीको भिड व्यवस्थापन गर्ने लगायतका ट्राफिकका अनेक चुनौतीहरूका बिच सावण महिना हाम्रो त्यसरी नै अगाडि बढ्ने गर्छ त्यो पहिलो वर्ष र दोस्रो वर्ष सावणमा पनि हामी त्यसरी नै अगाडि बढ्यौँ र ट्राफिक व्यवस्थापनलाई चाहिँ हामीले चुस्त दुस्त राख्ने कोसिस गऱ्यौँ त्यो बेला र अहिले पनि हामीलाई समस्या भनेको चाहिँ भौतिक पूर्वाधार अन्तर्गत चाहिँ डोलेश्वरबाट आशापुरी जाने बाटो छ त्यसमा चाहिँ एकदमै चुनौती छ पहाडी क्षेत्रमा थोरै बजेट दा, हाल्दाखेरि पनि नपुग्ने करोडौँको बजेट हाल्नुपर्ने यद्यपि अहिले बाटी भन्ज्याङसम्म यतापट्टि हाम्रो घ्याम्पे डाँडाबाट जुन रणनीति सडक योजना अन्तर्गत परेको योजनाको चाहिँ पूर्णता पाउने क्रममा छ सम्भवतः फागुन महिनामा कालोपत्र हुन्छ त्योबाट पनि अलिकति बाटोको समस्या समाधान होला र ट्राफिकसँग हामीले मिलेर त्यो बेला साउन्डको त्यो हिसाबले अगाडि बढायौँ र सँगसँगै अघि मैले जोड दिएको जस्तै विकास निर्माणका कुराहरू र जुन पनि लक्षित वर्गमा छुटाएका विनियोजित बजेटहरूको कामहरू पनि हामीले त्यो हिसाबले गर्यौँ युवा लक्षित कार्यक्रम गऱ्यौँ महिला लक्षित कार्यक्रम गऱ्यौँ र अहिले दोह्रसो वर्षभन्दा पनि दोस्रो आर्थिक वर्षको बिचतिरमा छौँ हामी अब हाम्रो बजेटरी सिस्टम अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने त्यसलाई कार्यान्वयन गर्ने सिस्टम चाहिँ के छ भन्दाखेरि र यो नेपालको मौसमले पनि गर्दाखेरि हामी बजेट विनियोजित असारमा गर्छौँ मार्फत हाम्रो इन्टरनल आन्तरिक बजेट तर कारण हामी दसैँ तिहार मनाइसके पछाडि कार्तिकबाट सुरु गर्छौँ अहिले हामी कार्तिक मङ्सिर पुष माघको चौथो महिना एउटा क्वार्टरमा छौँ भनौँ न त्यो हिसाबमा हामी अगाडि बढिरहँदाखेरि सूर्यविनायक नगरपालिकाद्वारा नगरसभा मार्फत र कार्यपालिका मार्फत विनियोजित बजेटको हामी सम्झौताको लगभग अन्तिम चरणमा छौँ र फर्चुट गर्नेको लगभग पच्चिसदेखि तिस पर्सेन्टको हाराहारीमा हामी अगाडि बढिरहेका छौँ र विकासका कुराहरू हामीले सूर्यविनायक नगरपालिकामा मार्फत र हामीभन्दा माथिल्लो जुन प्रदेश र अरू निकाय जस्तो उपत्यका विकास प्राधिकरणहरूबाट विनियोजित को चाहिँ कार्यान्वयन चलनमा हामी अहिले अगाडि बढिरहेको स्थिति छ तपाईँ निर्वाचित भएपछि जुन किसिमको विकास निर्माण अहिले अगाडि बढिरहेको छ सर हेर्दाखेरि सिपाडोल लगायतका यी क्षेत्रहरू जस्तो कि यो आशापुरी महादेव जाने बाटो लगायत केही वृद्धि विकास भइरहेको देखिन्छ तपाईँले जुन निर्वाचनको बेला जनतासँग जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि त्यो प्रतिबद्धता व्यक्त गरे अनुसार अहिलेको अवधिमा तपाईँले गरेका कामप्रति स्वयं आफू सन्तुष्ट हुनुहुन्छ कि के छ वास्तवमा भन्नुपर्दाखेरि दुई हजार चौहत्तर सालमा एउटा जुन राष्ट्रिय राजनीतिको समीकरण बन्यो हामी जननिर्वाचित जनप्रतिनिधि भइसके पछाडि त जनताको प्रतिनिधि भइरह्यौँ यद्यपि हामीले एउटा चुनाव चिन्ह लिएर उठेका छौँ हामीले एउटा चुनाव चिन्ह राजनीतिक दलको प्रतिनिधित्व गरेर अगाडि बढिरहँदाखेरि त्यो राष्ट्रिय समीकरणको प्रत्यक्ष प्रभाव हामीमा पर्छ नै त्यो तपाईँ मान्नुहोस् नमान्नुहोस् हामीले भनौँ नभनौँ <laughs> चौहत्तर सालमा हाम्रो वडा सदस्यदेखि प्रधानमन्त्रीसँग एक लाइनको हाम्रो फेभरको एउटा समीकरण थियो त्यो स्थानीय तह प्रदेश तह र सङ्घीय तहमा त्यही हिसाबले अगाडि बढिरहँदाखेरि र हामीले प्रतिनिधित्व गर्ने दलको प्रतिनिधि चाहिँ सङ्घीय सांसदको रूपमा प्रतिनिधित्व गरिरहँदाखेरि उहाँको एउटा mm. जुन चाम थियो त्यो चामले गर्दाखेरि हाम्रो क्षेत्रमा त्यही हिसाबको बजेट विनियोजित भएको थियो र सबैले भनेको मैले पनि मानेको त्यो स्वर्णकाल अब फर्केला जस्तो मलाई लाग्दैन सूर्यविनायक नगरपालिकाको भौतिक विकास पूर्वाधार विकासको कुरामा त्यो बेला जुन किसिमको चौतर पछाडि चौतर पछाडिको र अहिले उना असी सालमा हामी जुन निर्वाचित भयौँ त्यसमा विकासका बजेटहरू मैले अघि जोडेको जस्तो क्रमागत र बहुवर्षीय योजना कन्टिन्यू रूपमा अगाडि बढे र नगरपालिकाबाट जुन बजेट विनियोजित भयो त्यसको काम पनि सडसठी अगाडि बढिरहेको र सामान्यतः नगरपालिकाले इन्टरटेन गर्न पाउने कसैले हटाएर हटाउन नसक्ने बजेट जस्तो तपाईँको समपूरक हुन्छ सशक्त बजेटहरू हुन्छ त्यो बजेटभन्दा अरू बजेट अहिले त्यसरी हामीले इन्टरटेन गर्न नपाइरहेको स्थिति हो त्यो भनिराख्दाखेरि यद्यपि त्यो भनिराख्दाखेरि सु हाम्रो ओडा चाहिँ आफैमा भौगोलिक रूपमा ठुलो भइराख्दाखेरि विभिन्न ठाउँमा सानो सानो काम गर्दाखेरि नि योजनाहरू चाहिँ धेरै देखिरहेको स्थिति छ र हामीले नगरपालिकाबाट जुन हामीलाई सिलिङ दिएको हुन्छ दुई करोड पचास लाखको नगरसभा मार्फत र त्यस पछाडि कार्यपालिका मार्फत पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि दस लाख पन्ध्र लाख पच्चिस लाख तिस बजेट बजेटहरूका काम हुन्थ्यो अहिले अब त्यो बजेटको प्रेसर बढेर अहिले हामीले के गर्नुपर्ने स्थिति भएको छ एक लाखसम्मको बजेट पनि हामीले विनियोजित गरेर अगाडि बढ्ने जनताको माग अनुसार त केही न केही सम्बोधन गर्नु पऱ्यो र हाम्रो बजेटको दायरा परिधि आफ्नो ठाउँमा छ आवश्यकताको आधार निट बेसमा भन्दा पनि डिमान्ड बेसमा चाहिँ बढी केन्द्रित भएर अगाडि बढिरहेको छ यो हामीले स्विकार्नुपर्छ यसलाई के के भन्ने यसलाई कुन रूपमा बुझ्ने यो राजनीतिको दुर्भाग्य भन्ने कि अथवा यो राजनीतिको दुष्प्रभाव भन्ने कि के भन्ने यसलाई यसलाई यस्तो छ सा, सर अब यसलाई एउटा जनताले चुनेर गइ पठाइसके पछाडि जनतासँग हाम्रो जुन एउटा संवाद हुन्छ एउटा कमिटमेन्ट हुन्छ त्यो कमिटमेन्टको आधारमा पनि हामीले बजेट डाइभर्ट गर्नुपर्ने स्थिति हुन्छ र जुन एउटा हिजोदेखि गर्दै आएको प्र्याक्टिस भनेको चाहिँ नगरपालिका बाहेकको अरू स्रोत साधन ठुलो योजनामा हाल्ने जस्तो तपाईँको लामो बाटोहरू जुन चाहिँ करोडौँका बजेट हुन्छन् र नगरपालिकाबाट आएको बजेट चाहिँ तपाईँको यसरी नै जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव अथवा जनताहरूको प्रत्यक्ष डिमान्डमा आएको ठाउँमै हाल्ने हो हिजोकै प्र्याक्टिसमा हामी छौँ तर भनिराख्दाखेरि जुन हिसाबले चाहिँ अरू तहबाट चाहिँ आएर चाहिँ हाम्रो ठुला योजनाहरू अगाडि बढ्नु पर्ने थियो त्यसको प्रेसर पनि नगरपालिकामै होइन अनि जनताको प्रत्यक्ष सरकार राख्ने साना साना योजना पनि नगरपालिकामै हुँदाखेरि चाहिँ त्यसको प्रत्यक्ष प्रेसर चाहिँ हामी जनप्रतिनिधिमा यो उनासी सालमा निर्वाचित जनप्रतिनिधिमा पऱ्यो कि भन्ने बुझाइ चाहिँ एउटै आवश्यकता धेरै तर स्रोत एउटा मात्र भइरहँदाखेरि त्यसको चाहिँ प्रेसर चाहिँ हामीलाई छ भन्ने बुझाइ हो तपाईँहरू प्रेसरमा हुनुहुन्छ बजेटको प्रेसरमा बजेटको प्रेसर यसो <laughs> हुँदाखेरि जस्तो कि तपाईँ युवा पनि हुनुहुन्छ होइन वडा अध्यक्ष मध्येको युवामा तपाईँ पनि हुनुहुन्छ सूर्यविनायक नगरपालिकामा युवा वडा अध्यक्ष निर्वाचित भइरहँदाखेरि जनअपेक्षा पनि त्यही अनुसारको होला नि होइन त्यो त्यो अनुसारको जनअपेक्षा र बजेटको त्यो थिचाइमा पर्नु पर्दाखेरि महसुस के हुने रहेछ मैले चाहिँ अब हाम्रो वडावासी जनताहरू चाहिँ बजेटको लागि माग गर्न आउनुहुन्छ बजेटको माग गर्न आइरहँदाखेरि भएको यथार्थ चित्र चाहिँ म अगाडि राखिदिन्छु मेरो बजेटको दायरा यति हो नगरपालिकाबाट आउने दायरा मैले सिफारिस गर्न मिल्ने चिजहरू माथिल्लो तमा यी हुन् होइन म ओडा अध्यक्ष भइरहँदाखेरि पनि म पनि यही ओडाको बासी हो पहिला त तपाईँहरूले चुनेर पठाए पछाडि म यद्यपि फरक भूमिकामा छु तर म छुट्टै व्यक्ति होइन म पनि यो सिस्टमभित्रकै मान्छे हो मेरो दायरा उहाँहरूलाई बुझाइसके पछाडि धेरै कुराहरूमा कन्भिन्स हुनुहुन्छ उहाँहरू किन मैले फल्स कमिटमेन्ट गरेर हुन्छ तपाईँलाई दिन्छु भोलि आउनुहोस् अथवा दुई महिना पछाडि आउनुहोस् अथवा एक वर्ष पछाडि तपाईँको हुन्छ भन्ने भन्दा पनि क्लियर पिक्चर राखेर यो यो चिज हो हाम्रो हुने कुरालाई हुन्छ नहुने कुरालाई हुँदैन त्यो कुरामा चाहिँ म एकदम स्पष्ट रूपमै मैले सक्ने कुरालाई सक्छु डिमान्ड uh, धेरै uh, भइराख्दाखेरि नै योपालिलाई चाहिँ यतिले चित्त बुझाएर जाउँ न त भन्ने भन्नेसँगको हुन्छ र जति पनि कुराहरू छन् हामीले uh, संवाद मार्फत नै जनताहरूलाई बुझाउन सक्यौँ भने त्यो हिसाबको चाहिँ समस्या हुँदैन भन्ने बुझाइ छ अहिले जस्तो कि <coughs> शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा होइन विभिन्न ठाउँमा विभिन्न किसिमका कमी कमजोरी हुने गरेका छन् तपाईँको ओडामा के छ शिक्षा स्वास्थ्यका लागि तपाईँले के के गर्नु भएको छ हजुर शिक्षा क्षेत्रमा सर्वप्रथम त हाम्रो वडामा छवटा सामुदायिक विद्यालय सामु छवटा सामुदायिक विद्यालय भइरहँदाखेरि दुईवटा सेकेन्डरी लेभलको माभि लेभलको होइन अनि त्यस पछाडि अरू प्राविधिक लेभलको छ अब छवटा विद्यालय हिजोको आवश्यकता अनुसार अहिले छ कि छैन हिजो किन भौगोलिक रूपमा च्यालेन्जेस थियो एउटा रोड एसिस कनेक्टिभिटी थिएन ट्रान्सपोर्टेसनहरू थिएन यातायातको सुविधाहरू थिएन त्यो हिसाबले भौगोलिक हिसाबले भूगोल भूगोलमा स्कुल स्थापना भयो त्यो भइराख्दाखेरि सर्वप्रथम त पहिलो वर्षमै एउटा स्कुल चाहिँ मैले समुदायसँगै सल्लाह गरेँ एउटा विद्यालय चाहिँ जुन सन्तकृष्ण विद्यालय uh, थियो हाम्रो गणेश मन्दिर नजिक त्यसलाई चाहिँ शान्ति निकेतन माभिमा चाहिँ समायोजन मर्जरको रूपमा अगाडि बढाएँ एउटा काम त्यो भयो त्यस पछाडि शिक्षा क्षेत्रमा शान्ति निकेतन मावि भौतिक पूर्वाधारको हिसाबले हाम्रो पहिलो कार्यकालका जनप्रतिनिधिहरू चौहत्तर सालमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले पूर्वाधार उत्कृष्ट रूपमा तयार गर्नुभएको थियो यद्यपि सङ्ख्यामा त्यहाँ चुनौती रह्यो सङ्ख्यामा चुनौती रोक्दाखेरि त्यसको कारण बुझ्दाखेरि अलिकति मानव बस्तीभन्दा अलिकति बाहिर तर शान्त प्राकृतिक हिसाबले शैक्षिक वातावरण राम्रो भएको ठाउँमा अवस्थित छ अब त्यसलाई जोड्ने सेतु के हो त भन्दाखेरि चाहिँ बसको व्यवस्थापन गर्न सक्यो भने हामीले सङ्ख्या बढाउन सक्छौँ भन्ने हामी सबैको छलफल बुझाइ भयो सम्भवतः सूर्यविनायक नगरपालिकाको इतिहासमै भनौँ स्थानीय तहबाट सहयोग गरेर प्राइभेट सेक्टरको बस हायर गरेर सामुदायिक विद्यालयमा बस राखेको हामी नै होला एक दुईवटा स्कुलमा चाहिँ आफ्नै बस छ होला त्यो गर्दाखेरि त्यो मेरो पहिलो वर्षमै एक सय पैँतिसजना नयाँ भर्ना गर्न हामी सफल भयौँ शान्ति निकेतन विद्यालयमा र त्यस पछाडि हाम्रो अभियान त्यहाँ मात्र सीमित छ होइन क्वान्टिटी सङ्ख्या सँगसँगै क्वालिटी पनि बढाउनु पर्छ भनेर हामी अगाडि बढिरहँदाखेरि त्यसमा सूर्यविनायक नगरपालिका सामाजिक विकास समितिको पनि आफ्नै एउटा इनिसिएसनमा चाहिँ प्रधान अध्यापकहरूलाई चाहिँ एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ नियुक्त गर्नुपर्छ भनेर कार्यविधिसहितको एउटा नयाँ जोस र ऊर्जाका साथ प्रिन्सिपलहरू पनि छनौट गऱ्यो त्यसले पनि अहिले एड गरिरहेको छ सा। कार्ययोजना सा, सा, साथ सबै प्रभावहरू अगाडि बढिराख्नु भएको छ सा। शान्ति निकेतन मावि सँगसँगै अर्को हाम्रो मावि स्तरको विद्यालय भनेको गणेश माध्यमिक विद्यालय छ गणेश माध्यमिक विद्यालय पहिलेदेखि अलिकति चाममा छ चा। डिमान्ड हामी क्लासमा भर्ना गर्नु पऱ्यो भनेर आइरहनु भएको हुन्छ क्लास रुमको अभावले गर्दा त्यो गर्न सकिरहेको स्थिति छैन र अरू विद्यालयभन्दा जुन पार्टी भन्ज्याङमा सरस्वती आवि छ त्यो अरूभन्दा भिन्न छ त्यो किन भिन्न छ भन्दाखेरि सूर्यविनायकको समग्र डेटा हेर्ने हो भनेदेखि पच्चिसदेखि पैँतिस पर्सेन्ट मात्र स्थानीयका बच्चाहरू पढेका होलान् अरू विद्यालयमा त्यहाँ मलाई लाग्छ शत प्रतिशत चाहिँ स्थानीयका बच्चा पढेको स्थिति हो जुन पार्टी भन्ज्याङ पार्टी त्यो पार्टी भन्ज्याङको विद्यालयमा पनि हामीले त्यही हिसाबले भौतिक पूर्वाधार विकास गर्न लागि पऱ्यौँ यद्यपि मैले भने हिजोको दिनमा छवटा विद्यालयमा बसेर काम गर्दाखेरि अब फेरि बजेटको एउटा सिस्टममा जानुपर्छ जुन शिक्षा भनेको हाम्रो लक्षिततिर पर्छ लक्षितमा चाहिँ हामीले कति बजेट गर्ने त भन्दा पाँच पर्सेन्ट या दस पर्सेन्ट त्योभन्दा बढी जान सक्ने हाम्रो बजेटले दिँदा पनि दिँदैन त्योसँग हामीसँग स्रोत पनि छैन यद्यपि हामीले यो आर्थिक वर्षमा यो पाँचवटा विद्यालयको लागि अठार लाख रुपियाँ विनियोजित गरेँ दुई करोड पचास लाख रुपियाँमा अठार लाख रुपियाँ शिक्षा क्षेत्रमा भौतिक पूर्वाधार विकासको लायतका अरू कुराहरू ओडाबाट र सँगसँगै फेरि कार्यपालिकाबाट पनि अघि मैले भने जस्तो त्यो बस व्यवस्थापन गर्नलाई प्लस टूमा शिक्षकहरूको तलब व्यवस्थापन गर्नलाई गर्दाखेरि लगभग हामी तिस पैँतिस लाखको हाह चाहिँ शिक्षामा हाम्रो लगानी हुन्छ ओडाको र सबैभन्दा ठुलो कुरा शिक्षामा के छ भन्दाखेरि अरू विद्यालयको अब आशापुरी र डोलेश्वर विद्यालय छ डोलेश्वरमा चाहिँ हामीले चाहिँ यो वैदिक शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर एउटा इनिसिएसन त अगाडि बढाछौँ यद्यपि त्यो ठ्याक्क जुन वेमा जानुपर्ने त्यो अहिले भइरहेको स्थिति छैन विभिन्न कारण छन् त्यसमा अहिले भएको यो आर्थिक क्रियाकलापको पन पनि हो किनभने धेरै कुराहरू आर्थिक क्षेत्रमा जोडिन्छ भयो र मैले शिक्षा क्षेत्रमा जोड्न खोजेको कुरा चाहिँ हामी सामुदायिक शिक्षा चाहिँ निशुल्क चा छ भनेर भनिराख्दाखेरि एउटा बुझ्नुपर्ने हामी आम जनता हामी नगरवासी र हाम्रो सञ्चारकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जब हामीले स्कुलको अडिट गर्छौँ नि विद्यालयको कुनै कुनै विद्यालयमा कस्ट पर स्टुडेन्ट भन्छ टाउको कति चाहिँ पढाएको छ एउटा विद्यार्थीलाई भन्दा कुनै कुनै विद्यालयमा तपाईँको नब्बे हजार एक लाखसम्म पनि निस्किया छन् त्यो एउटा हुन्छ कसैकोमा पैँतिसदेखि चालिस हजार नर्मल्ली एभरेजमा पैँतिसदेखि चालिस हजार निस्किया छ त्यो भनेको एउटा विद्यालयमा शिक्षक शिक्षिका त्यहाँको भौतिक पूर्वाधारको कुरा बाहेकको बाहेकको हरेक वर्ष कति खर्च हुन्छ र विद्यार्थी कतिले छन् त्यसलाई डिभाइड गर्दाखेरि त्यो एउटा खर्च निस्किन्छ नि त्यो एभरेजमा तपाईँको पैँतिस चालिस हजार रुपियाँ निस्किरहेछ अनि प्राइभेट सेक्टरमा हाम्रा बच्चा पढिराख्दाखेरि पनि त एभरेज कस्ट त त्यही नै होला प्राइभेट सेक्टरमा पढिरह्दाखेरि व्यक्तिको लगानी भइरहेछ सामुदायिक विद्यालयमा पढिराख्दाखेरि राज्यको लगानी भइरहेछ राज्यको लगानी भइराख्दा पनि एट द इन्ड त त्यो त हाम्रै तपाईँ हाम्रै ट्याक्सको हो हाम्रै पैसा हो नि त तर त्यो भइरहँदाखेरि पनि हामीले अपेक्षाकृत सुधार किन आइरहेको छैन त सामुदायिक विद्यालयमा भन्दाखेरि एउटा सामुदायिक विद्यालयमा पढ पढ्न पड़न, जाने र पढाउन पठाउने जुन एउटा पारिवारिक पृष्ठभूमि छ त्यो पृष्ठभूमि र प्राइभेट सेक्टरमा पठाउने पृष्ठभूमि फरक छ नि त हामीले त्यो हिजो एउटा जुन वर्ग क्रिएट भएको छ त्यो वर्गअनुसार जान्छ जा नि त जस्तो मैले कसैलाई सोधेँ सामाजिक विद्यालय यस्तो छ अहिले हामीले यत्रो लगानी गरिरहेछौँ भौतिक पूर्वाधारदेखि लिएर शिक्षकहरूको क्वालिटी हेर्ने हो भने सा हामी प्राइभेट सेक्टरभन्दा कहाँ हो कहाँ माथि छौँ एउटा प्राइभेट सेक्टरमा एसएलसी र प्लस टू दिएर बसेका नानीहरू अथवा शिक्षकहरूले पढाइ राख्नु भएको छ हाम्रो त मास्टर्स क्लियर गरेर तपाईँको शिक्षा आयोगको इक्जाम बकाइदा दिएर आउनु भएको छ भौतिक पूर्वाधार हेर्नुभयो भने पाँचौँ करोड छौँ छैठौँ छ करोडभन्दा माथिका भौतिक पूर्वाधारहरू छन् हामीसँग प्राइभेट सेक्टर हेऱ्यो भने तपाईँको एउटा घर भाडामा लिएर सीमित सुर साधनमा चलिरहेको छ तर क्वालिटी किन आइरहेको छैन भन्दाखेरि यो एउटा ग्यापलाई चाहिँ क्रिएट हामीले यो के अरे घटाउन सकिरहेको छैनौँ र मैले कसैलाई चाहिँ तपाईँ सामुदायिक विद्यालयमा किन पढाउनु हुन्न यस्तो चिज हामीसँग छ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यही बच्चाले सिक्ने संस्कारको कुरा आउँछ उसले गर्ने सङ्गतको कुरा आउँछ अब यो चिजलाई चाहिँ हामीले कसरी चाहिँ ब्यालेन्स गर्ने भन्ने कुरा म चाहिँ व्यापक छलफल गर्दैछु र हाम्रो आठमा चाहिँ हामीले एउटा के त सुरुवात पनि गऱ्यौँ भन्दा गत वर्षदेखि चाहिँ जुन छवटा सामुदायिक विद्यालय थियो त्यो सबै प्रिन्सिपलहरूलाई चाहिँ एक ठाउँमा राखेर मासिक रूपमा गर्ने भनेको कहिलेकाहीँ काहीँ मिलिरहेको छ जस यद्यपि पेरोडिक हामी मिटिङ बसिरहेका बसिरहेछौँ के छ त हाम्रो विद्यालयको समस्याहरू अनि के छ असल अभ्यासहरू के छ सेयरिङ गर्नेहरू कुराहरू र त्यसमा चाहिँ हामीले चाहिँ यो महिना एउटा विद्यालयमा बस्छौँ भने आजकोमा फेरि त्यो रोटेसन वाइजले चाहिँ गर्ने अगाडि बढाइरहेका छौँ त्यो छ र अनि अर्को सबैभन्दा ठु थु, ठुलो च्यालेन्जेस अघि त्यो कारण अनि अरू डिफ्रेन्ट फ्याक्टरले गर्दाखेरि जबसँग स्थानीय व्यक्तिहरू स्थानीय व्यक्तित्वहरू चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ आकर्षित र कन्फिडेन्ट हुनुहुन्न तबसँग चाहिँ सामुदायिक विद्यालयको सुधार गर्नलाई चाहिँ गाह्रो छ स्थानीय <laughs> जुन मानिसहरू छन् स्थानीय जनता त्यसका लागि तयार रहनु पर्यो अनि बल्ल शिक्षामा राम्रो हुन्छ नभए हुँदैन अपनत्व हुनु पर्यो हजुर अपनत्व सँगसँगै सहभागिता सहभागिता पनि हुनु पर्यो जस्तो कि राज्यले खर्च गरेर पढाउँछ भन्दैमा त्यसलाई हेल्थ नै चाहिँ गर्नु भएन प्राइभेटमा हामी जति पनि पैसा तिरेर पढाउन सक्ने तर त्योभन्दा क्वालिटी युक्त शिक्षक छन् भवन छ विभिन्न किसिमका सामग्रीहरू छन् त्यसमा चाहिँ कमजोर किन निस्किन्छ भन्ने कुराको तपाईँ अध्ययन गर्दै हुनुहुन्छ र त्यसको समाधान खोज्दै हुनुहुन्छ अब आठमा प्राकृतिक साधन स्रोत पनि राम्रै छ धार्मिक तीर्थस्थल पनि आठमा थुप्रै छन् पर्यटकीय स्थल पनि थुप्रै छन् छोटकरीमा भनिदिनु होला त्यो पर्यटकीय स्थल विकास वृद्धि र पर्यटन प्रवर्धन गर्न आठले के गरेको छ सर्वप्रथम त सूर्यविनायक नगरपालिकाको नामाकरण भएको मन्दिर सूर्यविनायक गणेश मन्दिर नै हाम्रोमा छ त्यस पछाडि यो नेपालीहरूको आस्थाको केन्द्रको रूपमा विकास भइरहेको केदारनाथको शिरको रूपमा अगाडि बढेको केदारनाथको शिर डोलेश्वर महादेव भगवान् पनि वडामा विराजमान हुनुहुन्छ आशापुरी महादेव जसको चाहिँ पहिल्यैदेखि धेरै परापूर्व कालदेखि एउटा आस्थाको धरोहरको रूपमा अगाडि बढेको छ त्यो मन्दिर पनि हाम्रो ठाउँमा हुनुहुन्छ लगायत त्यस पछाडि प्राकृतिक दृष्टिकोणले भरिपूर्ण जुन घ्याम्पे डाँडाको नि हामी बोर्डरमा छौँ त्यस पछाडि रानीकोटको नि हामी बोर्डरमा छौँ त्यहाँबाट माथि ते, माथि जाँदाखेरि मालीगाउँको कुरा भयो त्यस पछाडि गढी डाँडाको कुरा भयो लगायतका तपाईँले जोड्नु भएको जस्तो धार्मिक तथा पर्यटकीय क्षेत्रको अथा अथा सम्भावना भएको ओडाको रूपमा हामी अगाडि बढिरहेको छौँ यो पर्यटन क्षेत्र अगाडि बढाउनु भन्ने कुरा चाहिँ दुइटा हिसाबले अगाडि बढ्छ बढ्छ एउटा संस्थागत हिसाबले अगाडि बढाउनु पर्छ अर्को स्वत स्फुर्त बढ्ने कुराहरू छँदैछन् संस्थागत हिसाबले अगाडि बढाउनलाई चाहिँ पछि हामी त्यो आर्थिक विकास समितिको पाठमा पनि आउँला त्यो अन्तर्गत पर्छ पर्यटन क्षेत्र जुन नगरपालिकामा चाहिँ आर्थिक विकास समितिले पर्यटन हेरिराख्दाखेरि हामीले आम, समग्र सूर्यविनायकै पर्यटन क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर एउटा योजना साथ अगाडि बढ्यौँ अहिले पूर्वाधारदेखि लिएर पर्यटनको सम्भावना सम्भाव्यता अध्ययनको चरणमा छौँ तपाईँहरूले शिव सर्किट पनि बनाउनु भयो होइन शिव सर्किट हामीले बनाएको भन्दा पनि अगाडि चौहत्तर सालकै जनप्रतिनिधिहरूले त्यो अवधारणा अगाडि बढाइसक्नु भएको थियो त्यसलाई चाहिँ चिनाउनुपर्छ प्रवर्धन गर्नुपर्छ भनेर हामी आर्थिक विकास समितिको संयोजक भइराख्दाखेरि श्रावणको मेलामा शिवको महिना परेको भएर हामीले निर्वाचित जति पनि जनप्रतिनिधि हुनुहुन्छ जन नगरपालिकाको एक नम्बरदेखिको शिवालय हुँदै हामीले दसैँवटाको शिवालय दर्शन गराएर चाहिँ हामीले साउन महिनामा चाहिँ त्यसलाई चाहिँ प्रबन्धन चाहिँ गर्न खोजेका थियौँ अहिले आर्थिक हिसाबमा अथवा पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्दाखेरि जस्तो कि आर्थिक विकास समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ होइन समग्र सूर्यविनायक नगरपालिका र तपाईँको ओडा अध्यक्ष पनि हुनुहुन्छ यो ओडाका विभिन्न समस्याहरू हेर्दाखेरि र अहिले जुन आर्थिक रूपमा जुन चेपुवामा पर्नु भएको छ तपाईँहरू त्यसको समाधान चाहिँ के के छ अब यो आर्थिक विकास समिति नाम हेर्दाखेरि चाहिँ तपाईँले नगरपालिकाले कमाउने समिति जस्तो देखिन्छ तर समग्रता यसको काम चाहिँ तपाईँको खर्च गर्ने आर्थिक विकास समिति हो कि यो जस्तो यसको अन्तर्गत चाहिँ कृषि पर्छ सहकारी पर्छ होइन सहकारी त्यस पछाडि पर्यटन पर्छ पशु पङ्क्षी पर्छ यसको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ खर्च गराउने भन्दा पनि जनताहरूसँग जोड र केही सहयोग गरेर चाहिँ समग्र आर्थिक विकास गर्ने जनताहरूको चाहिँ जस्तो सहकारी मार् मार्फत हुन्छ कि कृषि मार्फत हुन्छ कि पशुवंशी मार्फत हुन्छ कि होइन त्यसरी चाहिँ अगाडि बढ्ने यो समिति हो र यसमा चाहिँ तपाईँको हाम्रो दायरा चाहिँ अलि ठुलै छ जस्तो भूगोल पनि ठुलो भएको भएर कृषि क्षेत्रमा हामीले विकास गर्न खोजिरह्दाखेरि कृषि शाखा छ हाम्रो पशुवंशी शाखा छ होइन त्यस पछाडि सहकारी शाखा छ शाखागत हिसाबले तर पर्यटन शाखा अहिलेसँगै हाम्रो सुरमिराङ नगरपालिकामा छैन बनेको छैन छैन हाम्रो अहिलेको भूमिकै भनेकै चाहिँ के हो भन्दाखेरि चाहिँ यो भएका शाखाहरूलाई व्यवस्थित गर्ने चुस्त दुरुस्त काम गर्ने होइन र पर्यटनलाई चाहिँ हामीले जसरी हुन्छ हाम्रो कार्यक्रममा चाहिँ संस्थागतै गर्ने एउटा सूर्यविनायक नगरपालिका चाहिँ संस्थागत हिसाबले चाहिँ पर्यटन क्षेत्रमा प्रवेश गर्यो है भन्नेसँगै हामी पुर्याउँछौँ भनेर हामी लागि परे, परे पर परेको स्थिति हो कृषिमा तपाईँको परदेश र सङ्घबाट सशक्त अनुदानहरू आएका हुन्छन् होइन अरू स्रोत पनि व्यवस्थापन भएका हुन्छन् सँगसँगै नगरपालिकाको आन्तरिक बजेटमा पनि हामीले काम गरिरहेको हुन्छौँ त्यस पछाडि पशुपङ्क्षीमा त्यही हिसाबले अगाडि बढिरहेको हुन्छ पशु पशुपक्षीको क्षेत्रमा अहिले देखेको सबैभन्दा ठुलो चुनौती जुन एउटा सामुदायिक कुकुर र चौपायाहरूको व्यवस्थापनको कुरा छ त्यो पनि हाम्रो समिति अन्तर्गतै आउँछ होइन जति पनि पशुपङ्क्षीको कुराहरू छ सा। त्यसमा कुरा सामुदायिक कुकुरहरूको व्यवस्थापनको लागि हामीले र रेभिजको अभियान चलाएका छौँ वन्ध्याकरण गत वर्ष नि भएको थियो अब योपालि पनि हामीले अभियानको रूपमा चलाउँदैछौँ चौपाया हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर चाहिँ समन्वय गर्दै त्यसलाई चाहिँ व्यवस्थापनको कुराहरू अगाडि बढाइरहेको छौँ त्यस पछाडि सहकारीको क्षेत्रमा विभिन्न अनुगमनका काम पनि भइरहेका छन् र यो तालिमको कामहरू पनि अगाडि बढाएर हाम्रो नगर क्षेत्रभित्र भएका सहकारीहरूलाई चाहिँ थप व्यवस्थित सब मर्यादित र व्यवसायिक गराउनको लागि चाहिँ नगरपालिका योजनाका साथ अगाडि बढिरहेको छ अनि त्यस पछाडि अर्को कुरा भनेको हामीमा उद्यमको लघु उद्यम र उद्यमशीलता विकासको पनि हामीमा आउँछ त्यसमा पनि हामीले स्विस सरकार र वान टु वाचको सहकार्यमा बिसवटा नगरभित्रका व्यवसायहरूलाई चाहिँ सेलेक्ट गरेर उनीहरूको उद्यमशीलता विकासको कार्यक्रम चाहिँ अगाडि बढाइरहेको स्थिति छ र गत वर्षदेखि एउटा नयाँ हामी आइसके पछाडि एउटा नयाँ अभियान पनि सुरु गऱ्यौँ हामीले चाहिँ हरेक वडामा चाहिँ जुन जुन क्षेत्र छ हाम्रो आर्थिक विकास क्षेत्रमा जोडिएका त्यसलाई चाहिँ भइरहेका चिजलाई चाहिँ प्रवर्धन पनि गर्नुपर्छ भनेर हामीले मेलाको पनि योजना अगाडि बढायौँ गत वर्ष हामी आठ वडामै त्यो कृषि तथा औद्योगिक मेलाको हिसाबले अगाडि बढायो अब योपालि पनि हामी कुन वडामा गर्ने भन्ने कुरा छ मैले चाहिँ त्यो बेला एउटा कन्सेप्ट चाहिँ हामी हरेक वडामा चाहिँ पुग्नुपर्छ आफ्नो विशेषता छ हामी हरेक वडा पुग्छौँ फरक फरक विशेषता छ कृषि होस् अथवा तपाईँको अरू जेसुकै प्रडक्सन भए पनि त्यो प्रडक्सनलाई चाहिँ हामी चाहिँ जनतामा सँगसँगै नगरवासीलाई सम्म र नगरवासी भन्दा पनि अझ बाहिरसम्म पनि सूर्यपिटाङ नगरपालिका ओडाको विशेषता चाहिँ यो है भनेर चाहिँ हामी प्रस्तुत गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको स्थिति हो कला र संस्कृति संरक्षण गर्न तपाईँहरू अगाडि बढ्नु भएको छ कि के छ जस्तो कि केही समय पछाडि चाहिँ घ्याम्पे डाँडामा पनि कार्यक्रम लोसार कार्यक्रम हुँदैछ भन्ने पनि आइरहेको छ यसमा कतिको छ सहभागिता यो कला र संस्कृति संरक्षण गर्ने अन्तर्गतै पर्छ के छ हजुर सुरुबनायक नगरपालिकामा आठ नम्बर भक्तपुरकै सबैभन्दा ठुलोवटा है जुन पहिलोचोटि मार्फत बजेट विनियोजित हुन्छ समानुपातिक हिसाबले आउँछ त्यस बजेट अन्तर्गत बसेर हामीले सबै सेक्टरलाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ यो सबैतिर अगाडि बढिरहि अघि धार्मिक आस्थाका क्षेत्रहरूलाई नै हामीले विकास गरेर लानुपर्ने हुन्छ योभन्दा अघिल्लो कार्यक्रममा डोलेश्वर मन्दिर संरक्षण समिति को आग्रह अनुरोधमा हामीले एउटा सामुदायिक भवन बनाउनलाई बिस लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ नगरपालिका मार्फत ओडाको सिलिङबाट त्यस पछाडि अहिले गणेश मन्दिर छ सूर्यविनायक गणेश मन्दिर त्यहाँ पनि पूर्वाधारको काम गर्नलाई यो वर्ष सत्र लाख रुपियाँ बजेट विनियोजित भएको छ पूर्वाधारतर्फ र अघि मैले भने जस्तो श्रावणी मेलामा आशापुरी र डोलेश्वरमा व्यवस्थापन गर्नलाई स्रोत साधन मानव स्रोत साधन पनि र केही आर्थिक स्रोत साधन पनि परिचालन नगरपालिकाले गर्दै आएको छ र सँगसँगै बजेटको कुरामा जुन गणेश उत्सव हरेक वर्ष अहिले मनाउँदै आइरहेको छ सिन्दुर जात्राको रूपमा गणेश उत्सव वर्ष त्यसमा पनि हाम्रो नगर पालिकाको बोर्डरमा ओडाको बोर्डरमा छ चा, र आठमा पर्छ गणेश मन्दिर तिन तिन लाख रुपियाँ हामीले बजेट बजेट विनियोजित गरेका थियौँ त्यो गणेश उत्सवको लागि र जुन तपाईँले यो तामाङहरूको लोसारको कुरा गर्नुभयो त्यसमा चाहिँ मेरो ठ्याक्कै बुझाइ चाहिँ के रह्यो भन्दाखेरि चाहिँ हाम्रो तामाङ बस्तीको बेल चाहिँ ठुलो छ चा, तर सांस्कृतिक परम्परा र त्यहाँको मौलिक भेषभूषा बचाउने कुरामा चाहिँ अलिकति यो यो क्षेत्र चाहिँ चे पछाडि परिरहेको कुरा मैले महसुस गरेर चाहिँ हामीले नगरसभाको बजेटमै लोसार पर्व भनेर तिन लाख रुपियाँ विनियोजित गरेका छौँ र तिन लाख रुपियाँ विनियोजित गरिरहँदाखेरि चाहिँ वडा स्तरीय बजेट हो तर हामीले पछि सल्लाह गर्दै जाँदाखेरि चाहिँ यसलाई चाहिँ नगर स्तरीय तामाङमै पुऱ्याउनु पर्छ भन्ने हिसाबले चाहिँ सात आठ नौका तामाङ दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ बसेर चाहिँ यसको अलिकति दायरा फराकिलो बनाऊँ हरेक वर्ष जाने हिसाबले गरौँ ओडाको बजेट तिन लाख रुपियाँ भयो सँगसँगै नगरपालिकासँग नै सहयोग मागौँ र अरू प्राइभेट सेक्टरसँग पनि सहयोग मागेर चाहिँ यसको दायरा अलिकति बढौँ भन्ने हिसाबले चाहिँ अहिले व्यापक रूपमा लाग्नु भएको छ टिम राम्रो बनेको छ त्यहाँको टिम तामाङ दाजुभाइहरू नै त्यसको समितिमा बसेर चाहिँ त्यसलाई चाहिँ थप उचाइमा पुर्याउँदै हुनुहुन्छ पहिलो संस्करणमा छौँ हामी सँगसँगै परिमार्जित हुँदै जाला होइन त्यसरी अगाडि बढिरहेको छ खास महत्त्वपूर्ण समय र विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यात्रा सफल र शुभकामना धेरै धेरै धन्यवाद हजुरले पनि मलाई यहाँ स्टुडियोसँग बोलाएर धेरै कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकहरू युवा जोस जागर अनि जनप्रतिनिधि भइसकेपछि हामीले आज जनप्रतिनिधिले गरेका कुराहरूका बारेमा कामका बारेमा चर्चा गऱ्यौँ सूर्यविनायक नगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष तथा आर्थिक विकास समितिका संयोजक पुष्पराज बस्नेतसँग हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ अहिलेलाई कैलाश टकबाट बिदा दिनुहोस् नमस्कार